मेरो मनिष राई मनिष राई अनि एउटा साथीको मेरो भीमकुमार दर्जी भीमकुमार दर्जी रहेको के छ तिम्रो म हेलो एभ्रिवान, सबैलाई वेलकम मेरो भिडियोमा। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। र आज चाहिँ राजीव जय र म चाहिँ होइन इटरीसम्म लाइसेन्सको भाउचरको लागि जाँदैछु। सो लाइसेन्स निकाल्नु पर्ने हुन्छ, धेरैचोटि मामाहरूले हामीलाई ल्याङ हानिसक्यो नि त। सो त्यही भएर हामी चाहिँ लाइसेन्सको लागि भाउचर काट्नलाई आज जाँदैछौँ र आइतबार ट्रायल हान्नुपर्छ भनिरहेछ, किनकि हाम्रो चाहिँ होइन अगाडि नै ट्रायल थियो। त्यो ट्रायल चाहिँ छुट्यो क्या, हाम्रो शुक्रबार थियो त्यो बेला एक्जाम चलिरहेको थियो नि, एक्जामले गर्दा हामी जान पाएन। अनि अब आज जाँदैछौँ अनि आज भजन काटेर आउँछौँ। मेरो भिडियो हेरेर साथ दिनुहोला। बिच बाटोमा म तपाईँहरूले ताराबारीदेखि इटरीसम्मको भ्यूहरू देखाउने छु, सकेसम्म राम्रो राम्रो भ्यूहरू देखाउँछु है त गाइस। ल अब हामी बाटोमा भेट्नुपर्छ। ल है त गाइस, अब हामी चाहिँ राजीव जयसँग इटरीसम्मको यात्रामा लागिसकेको छौँ। आज हामी भाउचर काट्नेछौँ र आइतबार चाहिँ हामी लाइसेन्स लिएर आउनेछौँ होइन, फुल कन्फिडेन्सका साथ होइन। अस्ति चाहिँ हामीले ट्रायल दिन पाएन किनकि हाम्रो प्र्याक्टिकल चलिरहेको थियो नि त, फाइनल एक्जामको। सो फाइनल एक्जामको प्र्याक्टिकल छुट्यो भने त एक वर्ष पर्खिनुपर्छ हो। पछि पुगेपछि चाहिँ हामी तपाईँहरूलाई पत्रीको भ्यूहरू देखाउनेछु होइन, सिन्चरहरू देखाउनेछु है त गाइस। कबाल छ, यहाँ देख्न सक्नुहुन्छ अगाडि खतरा बाइक गइरहेछ है त। यहाँ देख्न सक्नुहुन्छ यो कुन बाइक हो, हेरेर कमेन्ट गरिदिनु होला है त गाइस। कबाल छ, दुइटा साइलेन्सर पाइप छ, स्कुटी जस्तो पनि छ गाइस, खतरा छ यार। चक्का त स्कुटी नै मोडिफाई गरे जस्तो छ यार यो त है। गाइज हामी चाहिँ अहिले फेरि कता भनेपछि अहिले आइतबार पुग्यौँ होइन, अहिले हामी आइतबार पुगेको छौँ अनि अहिले अब त्यस पछाडि हामी मङ्गलबारै पुग्छौँ। मङ्गलबारै हुँदै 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 हामी इटरी पुग्नेछौँ आज है त गाइज। सो गाइज हामी चाहिँ अहिले फाइनली कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, आइतबार आइपुग्यो होइन। अनि यहाँ चाहिँ फेरि चक चक छम्माहरू हिँड्छन् फेरि होइन, अनि मामाहरू पनि हिँड्छन्, अनि मामाहरूले चाहिँ फेरि हामीलाई पाल नदिकन जाने हो किनकि हामी एउटा बाइकमा दुई दुईवटा हेलमेट लगाएर हिँड्दैछौँ होइन गाइज, हामी खतरा हो नि त होइन। सो ल गाइज हामी अब धेरै भिडियो नगरिकन धेरै नदेखाइकन तपाईँहरूलाई म राम्रो राम्रो भ्यूहरू राम्रो राम्रो पाहाडहरू देखाउने कोसिस गर्छु है त। पुगिसकेको छौँ होइन, यस्तो छ देख्न सक्नुहुन्छ तपाईँहरूले पथरी कस्तो चोक छ, कस्तो बजार छ भनेर तपाईँहरूलाई मनमा लागिरहेछ भने सो हेर्नु सक्नुहुन्छ। यस्तो छ होइन, बबाल छ, राम्रो छ, डेभलप भइरहेछ। अनि हामी चाहिँ अब पछि आइपुगिसक्यो होइन, अहिले चाहिँ हामी खतरनाक जङ्गलको बिचमा हिँड्दैछौँ गाइस। बबाल छ भ्यू, सो तपाईँहरूलाई यो भ्यू म देखाउँछु, म केही बोल्दिनँ होइन, तपाईँहरूलाई भ्यू मात्रै देखाउने काम गर्छु है त। अलिक आयो अब भ्यू चार्ज देखाउनु पऱ्यो नि त। अनि हामी चाहिँ गाइस काने पोखरी आइपुगिसकेका छौँ होइन, देख्न सक्नुहुन्छ काने पोखरी है त। काने पोखरी आइपुग्यो, अब काने पोखरीको चोक हेर्नुहोस् यस्तो छ, बबाल छ, दामी छ है। हामीले बसले हट हट भन्दैछ, यसलाई अब कहाँ पुगेर झ्याप्प रोक्नेवाला छ यो बस, कहाँ बेह्रै छैन क्या बस कुदाउने यो मान्छेहरूको चाहिँ नि, झ्याप झ्याप रोकिदिन्छ बिचमा अनि चाक हान्नुपर्छ हामीले फेरि। अनि अब यहाँनिर खतरनाक जङ्गल छ, यहाँ चाहिँ बाँदरहरू पाउँछ होइन गाइस, हामी चाहिँ यहाँ बाँदर तर्साउनेवाला छौँ, तर्सिन्छ कि तर्सिँदैन है त। यहाँ चाहिँ बाँदरै ठाउँ हो क्या, बाँदरै ठाउँ भनेर म चाहिँ चिन्छु होइन, के ठाउँ मलाई थाहा भएन, तर पनि यो बाँदरै ठाउँ भनेर चाहिँ म चिन्छु होइन। सो यहाँ बाँदर भेट्यो भने चाहिँ हामी तर्साउनेवाला छौँ है त गाइस।
गाइस काने पोखरी गाउँपालिकामा गाउँपालिका भ्रमण गर्नुभयो भ्रमण गरिसकिएछ अब हामी चाहिँ अर्कै गाउँपालिका हो कि नगरपालिका छिरिसकेका छौँ रुकेर त दिउ यो कुन खोला हो मलाई थाहा छैन बपाल्छ फेरि फेरि रहेछ होइन ऊ यहाँ रहेछ बाँदर त सन्पर्छ ल ऊ यो बाटो क्रस गरेर गयो माछाले ए बाख्रा हो त्यो बाख्रा रहेछ म त बाँदर भन्दैछु बाख्रा हो नि होइन भेटिन्छ होला नि त हाम्रो फेरि एनएसको सन बबाल छ नि त तोर्सिन्छ क्या बाँदर भ्याम पार्छ भने फेरि आबु यस्तो किलर हान्छ नि त फेरि सन त तर माकुरी बाँदरहरू कहाँ गएछ फेरि त गाइस हामी चाहिँ इटडी पुगिसकेको छौँ होइन लास्टै जाम छ क्या इटडीमा लास्टै जाम हुन्छ अनि मलाई चाहिँ लास्टै डर लाग्छ क्या जाममा चाहिँ फेरि त्यही हो इटडी पुग्यो हेर्नुहोस् यस्तो छ इटडीको बाटोमा गाडीहरूको हालत सो कस्तो लाग्छ हेरेर भनिदिनु होला हाम्रो इटडी है त हाम्रो इटडी राम्रो इटडी टक्कसँगले फाइनली पुगिसकेका छौँ हामी अनि हामी चाहिँ लेफ्ट साइडबाट जानुपर्ने हुन्छ किनकि माथि साइडबाट गयो भने जाम हुन्छ रेड बढिरहेछ अब हामी चाहिँ यहाँदेखि अब यहाँदेखि सिधै पर तेर्सो गयो भने चाहिँ काठमाडौँतिरको हाइवे मेन हाइवे हो अनि यता राइट साइडतिर गयो भने धरानतिर हो अनि यहाँदेखि लेफ्ट साइड गयो भने चाहिँ यहाँ विराटनगर पुगिन्छ सो हामी चाहिँ विराटनगर जाने साइडतिर जानेछौँ है किनभने लाइसेन्सको लागि यातायात चाहिँ ट्राभल सेन्टर चाहिँ कहाँ छ भनेर तपाईँहरूलाई पनि लाग्छ भने चाहिँ तपाईँसँग मेन रिङ रोड छ नि जुन रिङ रोडदेखि चाहिँ हामी विराटनगर साइड लानुपर्छ त्यस्तै कति 100-200 मिटर जति होइन अनि त्यहाँदेखि फेरि राइड लिनुपर्छ अनि त्यस्तै गरी हामी पुगिन्छ होइन गाइस अब धेरै जाम छ म तपाईँहरूलाई अब एकैचोटि यातायात अफिसमा पुगेपछि देखाउँछु है त ल है त गाइस अब चाहिँ हामी यातायातको कामहरू सघाएर भचर सच काट्ने कामहरू सघाएर हामी चाहिँ यहाँदेखि फर्किन लाग्यो अनि यहाँ चाहिँ यातायातमा चाहिँ कस्तो हुन्छ भने आफै गयो भने टाइम लाग्छ अनि जुन साइड साइडबाट हेल्प गर्ने अफिसहरू खोलेका छन् जुन अफिसबाट चाहिँ अब जुन अफिसको थ्रुको यो अफिसको मान्छेको थ्रुबाट गयो भने चाहिँ अलिक छिटो हुन्छ सो त्यही भएर हामी चाहिँ यहाँनिर आफ्नो काम चाहिँ यहाँ साइडको अफिसको दाइहरूलाई दिइराखेर हामी चाहिँ फर्किन लाएको सो यता गाडी पार्किङ गरिरहेछौँ अनि यता जोइ चाहिँ निकालिरहेछ अनि अब हामी बाटो लाग्छौँ अनि बाटोमा भेट्नुपर्छ है त गाइस के छ तिम्रो मनभित्र खोइ कहिले नबुझिने कस्तो तिम्रो म सानो सानो कुरामा फेरि रिसाउने भए
लामो लामो झगडा गरे दिन बिताउने भए सिकाउ न फकाउ न तिमी सधैं अब यो बजार कटेपछि हैन यो बजार कटेपछि अलि बिस्तारै कुदाउ ल टक्कसँग मान्छे निस्किने बनाउनु पर्यो धेरै भन्न भनेको सबै मोटो ब्लग मात्र हुँदैछ के फका उनो तिमी सधैँ सगै ह यति हो हुन्छ होइन अहिले चाहिँ गाइस हामी चाहिँ टक्कसँगले होइन खतरा जङ्गलको बाटो जाँदैछौँ सो होइन फेरि अहिले यहाँ बसले हान्छ होइन हामीलाई सो देख्नु सक्नुहुन्छ हाम्रो राइडर जोय नेसनल जोय है त झन्डै माऱ्यो दुईचोटि आज होइन आज दुईचोटि झन्डै माऱ्यो एउटा एकचोटि ट्रकले एकचोटि कारले होइन बार बार बस गयो म आँखालाई माइक्रो सेकेन्डले बाँच्यो यार कसम माइक्रो सेकेन्ड यार यमराजको मुखदेखि बाँचेर आयो है गाइस मत मत टक्कसँग हामी चाहिँ अहिले नरिवल पानी खाँदैछौँ होइन अङ्कलकोमा कस्तो लाग्यो मिठो छ अनर बिगार्यो जहिले मिठो छ अनि टक्क अङ्कलले चाहिँ हामीलाई अब उतादेखि घुरेर आएको उपलक्ष्यमा हामीले बिस्कट गरिदिनु भएको छ होइन अनि हामी पनि निकै टाढा पुगिसकेर चाहिँ फर्केर आएको होइन सो अब चाहिँ हामी नरिवल पानी पिउँछौँ है त मलाई चाहिँ ल्याइदिनु पर्ने हुन्छ है हो गाइस हामी चाहिँ नरिवल पानी खाइसक्यौँ अनि हामी नरिवल पानी खाइसकेर चाहिँ हामी अहिले टक्कसँग अहिले बाटो लाग्यो होइन रुमतिर त्यो मिठो थियो टक्क अब गर्मी गर्मी थियो होइन अनि झन्डै मरेर बाँच्यो अनि त्यही भएर टस जुसित बनाउनलाई चाहिँ हामी नरिवल पानी पियौँ होइन अनि अब बाटो लाग्यो है अनि के भने अब हामी उतै पुगेर भेट्छौँ है त अब रुम पुगेर सायद होइन सेल्फी रोड पुगेपछि चाहिँ हामी तपाईँलाई सेल्फी रोडको टक्कसँगले भ्यू देखाउनेवाला छु है त गाइस ल हामी सेल्फी रोड पुगिसकेका छौँ यो सेल्फी रोड कि के अरे होइन सेल्फी रोडै हो सेल्फी रोड प्रवेशद्वार गाइस यस्तो वाल छ पल्लो छेउ पुगेर आउनुपर्ने हुन्छ हामी चाहिँ त्यो टक्क सब्सक्राइबरहरूलाई होइन देखाइदिनु पऱ्यो नि त सेल्फी रोडको भ्यू हामी चाहिँ सेल्फी रोड आइसकेको छौँ होइन अनि यस्तो बबाल छ सेल्फी रोड अनि यहाँ चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ रथ पनि चढ्न पाइन्छ होइन राम्रो छ है त गाइस है त गाइसहरू फोटो खिच्दैछ नि राजीव बाइकमा होइन साथीहरू
टक कसमले मेरो आमा मेरो पहल गोडा आयो गाइस 100 रुपैया रे गाइस चढेको छ घुडीमा चढ्न पाए चाहिँ मजा आउने अ अनि चढ्न मेरो मनीष राई अनि यता साथी मेरो बिनकुमा दर्जी है त गाइस हामी सेल्फी रोडमा नयाँ साथीहरुले भेटेको छौम हैन त कसमले अब साथीहरु एकदम बबाल फोटो खिच्नु भएको छ हैन अनि सो त्यही हो राजी फोटो खिच्दै छ अनि साथीहरुले फोटो खिचे अब हामी पनि खिच्ने वाला छम अनि भरे भेट्नु पर्छ है त ल के भन्नुहुन्छ अनि उहाँको युट्युब च्यानललाई गएर सब्स्क्राइब गर्दिनु होला सबै जनालाई म त्यही भन्छु उहाँ अब त्यही हो हजुर ल त गाइस अनि चाहिँ अब खाजा खानलाई चाहिँ हामी यहाँ सेवा र ताबेजिङ होटलमा सिधैछौँ होइन अनि अब हामी चाहिँ टक्कसँगले मोमो खान्छौँ है त अनि मलाई भोक लागिसक्यो खाने फाइनली रुम आइपुगिसकेको छौँ अनि सो देखि सक्नुहुन्छ यो रुम मेरो रुम हो अनि मेरो बाइक चाहिँ यहाँ छ र आज मेरो रुम ल मेरो बाइक चाहिँ मैले लगाएको थिइनँ अनि साथीको बाइक लगेको थियो अनि सो मलाई चाहिँ रुमसम्म पुऱ्याइसकेर ऊ चाहिँ घर आफ्नो रुम गइसकेको छ र अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई होइन धेरै धेरै धन्यवाद होइन थ्याङ्क यू फर वाचिङ माई भिडियो यसरी हेरेर साथ सपोर्ट दिनुहोला र म फेरि पनि नयाँ नयाँ भिडियो ल्याएर आउनेछु राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु थ्याङ्क यू सो मच सी यु सम